नमस्कार म राकेश कुमार दास स्वागत छ तपाईँहरूलाई युट्युब युट्युब नेपाल च्यानलमा आज चाहिँ हामी इलिप्स बनाउन सिक्छौँ यो भिडियोमा इलिप्स कसरी बनाइन्छ भन्ने बारेमा म जानकारी दिन गइरहेको छु र साथै हामी इलिप्सको एउटा क्वेसन पनि गर्छौँ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन क्लिक गरेर राख्नुहोला किनकि इन्जिनियरिङ ड्रइङको हाम्रो भिडियोहरू अपलोड भइरहेको हुन्छ र अब लागौँ हाम्रो ड्रइङतिर हामी ड्रइङ टेबलमा पुगिसकेको छौँ र कोइसन हेर्न सक्नुहुन्छ त्यहाँ डिस्प्लेमा त्यहाँ हामीलाई इलिप्स बनाउन भनेको छ हामीलाई मेजर र माइनर सर्कल दिएको छ सर्कलको रेडियस दिएको छ अनि त्यो सर्कलको मेजर र माइनर भनेको एउटा चाहिँ भित्र हुने र एउटा बाहिर हुने ठुलो र सानो अब त्यहाँ हेर्नुहोस् क्वेसनमा हामीलाई फिफ्टी एमएम mm भनिन्छ पहिला फिफ्टी एमएमको mm एउटा सर्कल भनेपछि फिफ्टी एमएम लिने फिफ्टी एमएम mm लिइसकेपछि mm त्यसपछि एउटा सर्कल बनाउने सर्कल बन्यो त्यसको सेन्टर हेर्ने सेन्टर यहाँ छ सेन्टर भइसकेपछि त्यसपछि हामीलाई अर्को नै सर्कल माइनर सर्कल भनेको छ त्यसको डाइमेन्सन हामीलाई कति दिएको छ थर्टी अब को एउटा माइनर सर्कल बनाउने त्यही सेन्टरमा अघि जुन हामीले सेन्टरमा राखेर रा, मेजर बनाएको थियौँ मेजर सर्कल त्यही सेन्टरमा राखेर रा, हामी माइनर बनाउँछौँ र यो बनाइसकेपछि अब यसलाई चाहिँ हामीले टुवेल्भ इक्वेल पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ र टुवेल्भ इक्वेल पार्टमा तपाईँहरूलाई डिभाइड गर्न आउँदैन भने हाम्रो पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु

यहाँ देख्न सक्नुहुन्छ मैले दुइटै सर्कललाई टुवेल्भ इक्वेल पार्टमा डिभाइड गरिसकेँ अब यो टुवेल्भ इक्वेल पार्टमा डिभाइड गरिसकेपछि अब गर्ने के भन्ने हाम्रो जुन यो लाइन छ यो लाइनबाट यो लाइनसँग प्यारलाल यहाँ हेर्न सक्नुहुन्छ यो लाइन जुन छ सेन्टरको लाइन सेन्टर लाइनसँग प्यारलाल यो पोइन्टबाट तलतिर र यो पोइन्टबाट त्यसकै अपोजिट तलतिरको पोइन्टबाट माथितिर जाने यहाँ हेर्नुहोस् मैले गरेँ जसरी तपाईँहरूसँगै गर्नुहोला सिक्नुहुन्छ र यहाँबाट तलतिर त्यसपछि यहाँबाट माथितिर र यहाँबाट तल त्यस्तै यसकै अपोजिट साइडमा यो लाइनसँग प्यारल ला हुनुपर्छ फेरि त्यस्तै ते अब यो साइडबाट माथितिर यहाँबाट तलतिर यो साइडबाट अब यहाँबाट माथितिर यो साइडबाट तलतिर यति गरिसकेपछि अब हाम्रो यो जुन सेन्टर लाइन छ डाइमेन्सन दिएको त्यो लाइनसँग अब प्यारल बनाउने अब सेट स्क्वायर छ भने सेट स्क्वायर युज गर्नुहोस् नभए ड्राफ्टर युज गर्नुहोस् ड्राफ्टर सेट गर्नुहोस् अनि त्यसपछि यहाँ हेर्नुहोस् यो पोइन्टबाट यहाँ हेर्न सक्नुहुन्छ यो पोइन्टबाट राइट साइड र यो पोइन्टबाट लेफ्ट साइडतिर तान्नु राइट साइड लेफ्ट साइड त्यस्तै तलको पोइन्टबाट यहाँबाट राइट साइड लेफ्ट साइड यो गरिसकेपछि माथिलो साइडमा नै त्यही गर्नु राइट साइड लेफ्ट साइड राइट लेफ्ट हाम्रो यो पोइन्ट पुगेन अलिकति त्यसलाई पुर्याउँ तपाईँहरूको नि नपुग्न सक्छ त्यसलाई पुर्याउनु यति गरिसकेपछि अब हाम्रो गर्ने के भने पहिला स्केच गर्ने डटेड लाइन हाम्रो इलिप्स भनेको यो दुईवटा सर्कलको बिचमा भन्छ अब त्यसपछि डटेड लाइन कसरी गर्ने भने यो दुइटा यहाँबाट हाम्रो डटेड लाइन गर्ने र यो लाइन यो पोइन्टमा ल्याउने यो पोइन्टमा ल्याइसकेपछि यहाँबाट डट डट गरेर यो या पोइन्टमा ल्याउने र यहाँबाट हाम्रो यहाँसम्म ल्याउने त्यसपछि माथतिर नि त्यही गर्ने यो यति गरिसकेपछि अब यो सबै लाइनलाई अब गाडा बनाइदिने यो फ्री ह्यान्ड स्केचिङ गर्दा राम्रो हुन्छ नभए हाम्रो सेट स्क्वायरको बिचमा यस्तो कर्भहरूको दिएको हुन्छ त्यहाँको त्यो कर्बहरूको युज गर्दा नि हुन्छ अब यति गरिसकेपछि यसलाई बी पेन्सिलले गाडा बनाइदिने यो गाढा बनाइसकेपछि हाम्रो इलिप्स कम्प्लिट हुन्छ आजको लागि यति नै ने, हामी नेक्स्ट भिडियोमा अर्को सिक्ने नै छौँ हस्त धन्यवाद